नमस्कार। कार्यक्रम इश्यू अफ द डे में स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इश्यू अफ द डे में हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं। समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको तस्तै देखाउँछौं। दूरदराजदेखि सिंहदरबारसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्वको साथ उठाउने गर्छौं। नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौं र नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौं। कार्यक्रम इश्यू अफ द डे में आज हामी सरकारले वैदेशिक रोजगारीमा गएका नेपालीलाई 5 चरणको चार्टर उडान मार्फत उद्धार गर्ने तयारी गरेको छ। तर हवाई टिकटदेखि काठमाडौँमा तारे होटलमा बनाइएका क्वारेन्टिनमा बस्नुपर्ने भएपछि उनीहरू थप मारमा पर्ने भएका छन्। आज हामी यही विषयलाई उठान गर्नेछौँ। बेखर्ची भएर विदेशमा अलपत्र परेका नेपालीहरूलाई स्वदेश फर्काउने वातावरण बनाउन विदेशमा रहेका नेपालीहरूले आग्रह गरे। तर सरकारले यति बेला महँगो टिकट शुल्क र एक रातको 1800 देखि 9000 सम्म शुल्क तिराएर तारे होटलमा बनाएको क्वारेन्टिनमा एक साता बस्नुपर्ने निर्णय गरेको छ। जसका कारण उद्धार भन्दा पनि यो सरकारी निर्णयले उल्टो आहत हुने अवस्था देखिएको छ। एकपटक यो रिपोर्ट हेरौँ। सरकारवालाको दबाव र विदेशमा रहेका नेपाली कामदारहरूको आग्रहपछि सरकारले 5औं चरणको चार्टर उडान मार्फत वैदेशिक रोजगारीमा रहेका नेपालीलाई स्वदेश फर्काउने तयारी गरेको छ। तर वैदेशिक रोजगारीबाट स्वदेश फर्केकाहरूले नेपाल आउन साथ निकै महँगो शुल्क तिरेर होटलमा बनाइएको क्वारेन्टिनमा बस्नुपर्ने भएको छ। यस्तो चार्टर उद्धार उडान मार्फत फर्कने कामदारले अब विदेशबाटै आफू बस्ने होटल बुकिङ गर्नुपर्नेछ। सरकारले व्यवस्था गरेको यस्ता होटलहरू पर्यटकीय स्तरकादेखि ठुला 5 तारे महँगो होटल रहेका छन्। लामो समयदेखि विदेशमा नै अलपत्र पर्दै आएका कैयौँ कामदार आर्थिक अभावमा छन्। तर होटलमा बस्न एउटा कोठाको प्रतिदिन न्यूनतम 1800 देखि 9000 रुपैयाँसम्म तिर्नुपर्नेछ। कोरोनाका कारण रोजगारी गुमेर अलपत्र परे स्वदेश फर्कने कामदारलाई एक सातासम्म यस्ता होटलमा बस्न थप आर्थिक बोझ हुने देखिएको छ। उनीहरूले हवाई उडान बाहेक थप होटल बुकिङ खर्चको भार पनि खेप्नुपर्ने भएको छ। क्वारेन्टिनका लागि व्यवस्था गरेको होटलको एउटा कोठामा 2 जना मिलेर बस्दा पनि न्यूनतम प्रति व्यक्ति 1800 रुपैयाँ थप आर्थिक भार खेप्नुपर्नेछ। सबैभन्दा सस्तो होटलमा 1 जना मात्र बस्न प्रतिदिन प्रति व्यक्ति 2800 रुपैयाँ वा 2 जना मिलेर बस्दा प्रति व्यक्ति 1800 रुपैयाँ शुल्क तोकिएको छ। यसैगरी एक तारे होटल तथा रिजोर्टमा बस्न प्रति व्यक्ति 4000 रुपैयाँ वा 2 जना मिलेर बस्दा प्रति व्यक्ति 2500 रुपैयाँ शुल्क तिर्नुपर्ने हुन्छ। 2 तारे होटलमा बस्नेहरूका लागि 1 जना मात्र बस्न प्रति व्यक्ति 5000 रुपैयाँ र 2 जना मिलेर बस्दा प्रति व्यक्ति 3500 रुपैयाँ शुल्क तिर्नुपर्ने हुन्छ। 3 तारे डिलक्स होटलमा बस्नेहरूका लागि प्रति व्यक्ति 6000 रुपैयाँ र 2 जना मिलेर बस्दा प्रति व्यक्ति 5000 रुपैयाँ शुल्क तिर्नुपर्ने गरी शुल्क निर्धारण गरिएको छ। 4 तारे होटलमा बस्न प्रति व्यक्ति 8000 रुपैयाँ र 2 जना मिलेर बस्दा प्रति व्यक्ति 5500 रुपैयाँ शुल्क तोकिएको छ। त्यसैगरी 5 तारे होटलमा बस्नेहरूले प्रति व्यक्ति 9000 रुपैयाँ र 2 जना मिलेर बस्दा प्रति व्यक्ति 6000 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएकाहरूलाई निःशुल्क उद्धार गरी स्वदेश फर्काउनु पर्ने आवाज उठिरहेका बेला क्वारेन्टिनमा महँगो शुल्क तिराएर होटलमा राख्ने सरकारी निर्णयको अहिले सर्वत्र आलोचना भइरहेको छ। हो, वैदेशिक रोजगार कल्याणकारी कोषमा 6 अर्ब भन्दा बढी रुपैयाँ छ। तर यो विपदको बेला उनीहरूलाई सहायता दिने भनेर व्यवस्था गरिएको कोषको खर्च गर्ने कुरा छैन। तर त्यसलाई खर्च गर्न चाहँदैनन् सरकारी निकायहरू र बरु उनीहरू उद्धारका नाममा यस्तो शुल्क निर्धारण गरिरहेका छन्। यो त विदेशमा बेखर्ची भएका नेपालीका लागि उद्धार भन्दा पनि कसैको लागि व्यापार गरिदिने चाँजो पाँजो मिलाए जस्तो भएन र? हो, इच्छा हुने र पैसा हुनेलाई राख्दा फरक पर्दैन। तर रोजगारी गुमाएर विदेशमै बेखर्ची भएकाहरूलाई त यो उल्टो मारमा पार्ने काम भएन र? रेमिट्यान्समा चलिरहेको हाम्रो मुलुकमा वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूको सङ्ख्या हेर्ने हो भने कुल 28,12,289 भन्दा बढी छ।
कोभिड-19 को कारण विदेशबाट नेपालमा फर्कन चाहने नेपालीहरूको तथ्याङ्क मात्र हेर्ने हो भने पनि श्रम अवधि सकिएर नेपाल फर्कन चाहनेहरूको सङ्ख्या 35,000 छ। नयाँ श्रम स्वीकृतिमा भएका तर रोजगारी गुमाएकाहरूको सङ्ख्या 3 लाख छ। त्यस्तै पूर्ण श्रम स्वीकृति गराएर करार अवधिमा रोजगारी गुमाउनेको सङ्ख्या पनि 5 लाख छ। त्यस्तै भिजिट भिसामा गएर रोजगारी गरेर बसेका तर कोरोनाको कारण अलपत्र पर्नेको सङ्ख्या पनि 10,000 छ। यस्तै हामीले तथ्याङ्क हेर्दा अवैध तरिकाले विदेशमा बसेर अहिले आम माफी पाउनेको सङ्ख्या पनि 25,000 छ। स्वैच्छिक रूपले फर्कन चाहनेको सङ्ख्या मात्रै हेर्ने हो भने 20,000 छ। अध्ययन, व्यापार, व्यवसाय र अन्य पारिवारिक भेटघाटमा विदेश गएका तर उतै अड्केर बस्नेहरूको सङ्ख्या पनि 7 लाख छ। यसरी हेर्दा कुल नेपाल फर्कन चाहनेहरूको सङ्ख्या 15,90,000 रहेको सरकारी तथ्याङ्कले नै देखाउँछ। हो, यसरी विभिन्न तथ्याङ्कहरू छन् र नेपालमा फर्कन चाहिरहेका छन् तर नेपालमा फर्किएका व्यक्तिहरू निकै कष्ट गरेर फर्किएका छन्। त्यो पनि तोकिएको भन्दा डबल प्लेनको टिकट शुल्क तिरेर फर्कनु पर्ने अवस्था छ। अब हामी विभिन्न व्यक्तिहरूसँग यही विषयमा केन्द्रित रहेर उहाँहरू कसरी नेपालमा आइराख्नु भएको छ र वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूको अवस्था के छ र उहाँहरूलाई यति बेला के समस्या परिरहेको छ यो विषयमा केन्द्रित हुनेछौँ र सँगसँगै उहाँहरूसँग प्रत्यक्ष कुराकानी गरेर हामी वैदेशिक रोजगार विभागका महानिर्देशकसँग पनि यसको जवाफ खोज्नेछौँ। यति बेला भने शङ्कर कार्की जो दुबईबाट 30,000 को टिकटलाई 59,000 तिरेर फर्कनु भएको थियो, उहाँसँग हामी प्रत्यक्ष रूपमा संवाद गर्नेछौँ। शङ्करजी, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद, नमस्कार। यहाँ दुबईबाट फर्केर आउनु भएको छ काठमाडौँ। तपाईँले त्यहाँदेखि यहाँसम्म फर्किँदाको हन्नर चाहिँ के खेप्नु पर्यो त्यो सुनाउनुहोस् न सबैभन्दा पहिला। सबभन्दा पहिले त वहाँनेरि दुबईमा पर यता आउँदाखेरि एयरपोर्टमा आरडिटी टेस्ट गरियो। त्यहाँनेरि नेगेटिभ आएपछि हामीले यहाँनेरि नेपालमा ल्यान्ड गरेपछि प्रदेश अनुसारको बसमा चढाइयो। तपाईँको अलिकति त्यो मोबाइल अथवा ल्यापटप अलिकति माथि राखिदिनुहोस् न, तपाईँको अनुहार आधा मात्र देखिरहेको छौँ हामीले, यत्तिकै गरेर बोलिँदा उपयुक्त हुन्छ। हजुर, सुरु गर्नुहोस्। हजुर हजुर, नेपालमा ल्यान्ड गरेपछि त्यहाँबाट हामीलाई प्रदेश अनुसारको बसमा चढाइयो। त्यहाँबाट चाहिँ भक्तपुरमा होल्डिङ सेन्टरमा चाहिँ केही बेरको लागि राखेर हामीलाई एकछिन सबै विवरण लिएर त्यहाँबाट हामीलाई प्रदेश अनुसार गाडीमा 1800 तिरेर यता पठाइयो। तपाईहरूले विदेशबाट आउँदा टिकटको शुल्क पनि डबल तिर्नु पर्यो भन्ने सुनेका छौँ हामीले, यो वास्तविकता हो? हजुर, नर्मल्ली टिकटको पैसा 2500 देखि 30,000 सम्म पर्छ। तर हामीले चाहिँ त्यतिखेर 1835 दिरहम तिरेर नेपाल आएको थियौँ, जुन चाहिँ हालको मूल्य 59,000 पर्न आउँछ। तपाईँले यसरी डबल शुल्क तिरेर आउनुभयो, जसरी दुबईबाट नेपालमा आउँदाको लागि तपाईँले वहाँ के काम गर्नुहुन्थ्यो, के प्रक्रिया पुरा गरेर कहाँबाट पहल गरेर आउनुभयो नि? हजुर, त्यसको लागि चाहिँ अनलाइन मार्फत मैले एप्लाई गरेको थिएँ नेपाली दूतावासमा। त्यहाँनेरि एप्लाई गरेको 20-25 दिनपछि चाहिँ उहाँहरूले नामावली टिपाएर दूतावास मार्फत एयरलाइन्सलाई दिनुभयो। त्यसपछि एयरलाइन्सले हामीलाई टिकट काट्नको लागि अफिसमा बोलाउनु भयो र 1835 दिरहमको दरले चाहिँ हामीलाई टिकट काट्न लाउनु भयो। त्यो दूतावासकै पहलमा यसरी यहाँहरूलाई डबल दस्तुरको टिकट काट्न लगाइयो? हजुर हजुर, दूतावासकै पहलमा हो। तपाईँहरूले यसरी महँगो भयो टिकटको शुल्क भनेर गुनासो पनि गर्नुभयो होला, त्यो गुनासो गर्दा चाहिँ सरकारी अधिकारीहरू के भन्छन् नि? उहाँहरू त आफ्नो काम गरे जस्तो गर्नुभयो यसपालि, होइन? उहाँहरू चाहिँ यसमा कुनै उत्तर दिन चाहनुहुन्न। हामीले अब सम्पर्क गर्न खोज्यौँ, हामीले भन्यौँ कि यो एकदमै महँगो शुल्क भयो, तर उहाँहरू सुनेको नसुने गर्नुभयो यस विषयमा। दुबईमा चाहिँ अहिले त्यहाँ हेर्ने हो भने कति सङ्ख्यामा नेपालीहरू नेपाल फर्कन चाहन्छन् अथवा कति त रोजगारी गुमाएर अलपत्र परेको अवस्था पनि छ, कतिपय आम माफी पाएर बस्नु भएको अवस्था छ। तपाईँसँग त्यहाँको विषयमा केही आँकडा, केही त्यस्तो अवस्थाको विषयमा जानकारी छ? 2 महिना पहिले म वहाँ हुँदा लगभग हामी 30,000 जतिले रिपाट्रिएसन फ्लाइट नेपाल आउनको लागि आवेदन भरेका थियौँ।
र उहाँनेरि धेरै धेरै नै हुनुहुन्छ अहिले रोजगारी गुमाउने, किनभने अहिले आर्थिक अवस्था एकदम कमजोर छ दुबईमा पनि, र त्यहाँनेरि धेरै कम्पनीहरू बन्द हुने अवस्थामा छ। अहिले तपाईँ नेपालमा आएपछि 1800 को उल्टो शुल्क तिरेर तपाईँ क्वारेन्टिनसम्म पुग्नुभयो। त्यहाँ क्वारेन्टिनमा चाहिँ तपाईँलाई कहाँ लगियो, त्यहाँ क्वारेन्टिनमा चाहिँ तपाईँले कति शुल्क तिर्नु पर्यो, त्यहाँको व्यवस्था कस्तो रहेछ, त्यो विषयमा पनि जानकारी गराउनुहोस् न। हामीलाई काठमाडौँबाट चतारामा होल्डिङ सेन्टरमा ल्याइएको थियो। त्यहाँनेरि केही घन्टा राखेर हामीलाई फेरि यता विराटनगर ल्याइयो। विराटनगरमा क्वारेन्टाइनमा लाने विषयमा चाहिँ कस्तो थियो भन्दाखेरि कसैको घर खाली छ या बिन्दै टोयलेट बाथरुम भएको स्थान खाली भएमा उहाँहरूलाई चाहिँ नगरपालिकाले सिफारिस दिने कुरा थियो। त्यही भएर मलाई चाहिँ यहाँनिर अहिले घरमै 15 दिनको लागि चाहिँ होम क्वारेन्टाइनमा सिफारिस गर्नुभएको थियो। तपाईँ अहिले पनि होम क्वारेन्टिनमा हुनुहुन्छ। यो समग्रमा नेपाल सरकारले जुन उद्धारको लागि विभिन्न 5वटा चरणमा उद्धार गर्ने भनेको छ, उहाँहरूले उद्धारको व्यवस्था मिलाउनु पनि भयो, तर यो समग्र प्रक्रिया हेर्दा के भन्नुहुन्छ तपाईँ? समग्र प्रक्रिया हेर्दा यो उद्धार भन्दा पनि उहाँहरूले चाहिँ यसो अलिकति व्यवस्थापन गरिदिए जस्तो देखियो। समग्रमा हामी पहिले जुन स्थितिमा नेपाल फर्किन्थ्यौँ, अहिले त्यो भन्दा पनि महँगो शुल्कमा हामीले नेपाल फर्किनु पर्यो। हामीले नेपाल सरकारसँग चाहिँ हामीले अपेक्षा राखेका थियौँ कि सजिलोसँग सुलभ तरिकाले नेपाल आउन पाइयोस्, तर त्यो चाहिँ सम्भव हुन सकेन। हस्, धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो शङ्कर कार्की। उहाँ केही दिन अगाडि मात्र दुबईबाट नेपाल आउनु भएको थियो र उहाँले झन्डै नियमित शुल्कभन्दा डबल शुल्क तिरेर उहाँ चार्टर विमान मार्फत सरकारले उद्धारको लागि तयार गरेको विमान मार्फत आउनुभएको थियो र यसरी आउँदा पनि यातायातमा जहाँ नेपाल आइसकेपछि पनि बस भाडा झन्डै तेब्बरभन्दा बढी तिरेर जानु परेको छ र उहाँ अहिले यति बेला होम क्वारेन्टाइनमा बसेको अवस्था छ र होम आइसोलेसन, होम क्वारेन्टिनको अवधारणाहरू सरकारले ल्याइरहँदा त्यसको प्रबन्ध भने उचित ढङ्गले भएको देखिँदैन। यसरी समग्रमा हेर्दा हामी हवाई यातायात व्यवसायको लागि, त्यसै गरी होटल व्यवसायको लागि सरकारले प्रबन्ध गरे जस्तो मात्रै देखिएको छ। हुन त सरकारले यो प्रबन्ध गर्नु, सरकारले गरिदिएको कामलाई हामी प्रशंसा गर्छौँ, तर जो विदेशमा रहेर सामान्य पनि रोजगारी गुमाएर पकेट खर्च समेत नभएर अलपत्र परेका नेपालीहरू थिए, उनीहरूको लागि भने यो शुल्क निकै महँगो हो र सरकारले पनि हामीले कानुनमा हेर्ने हो भने कालो बजारी ऐनहरू छन्। तोकिएको भाडादरभन्दा बढी भाडादार दिँदा त्यहाँ कारबाहीको दायराको भागीदार बनाइछ। त्यसै गरी यस्तो विपदको बेला, समस्याको बेला मनोमानी शुल्क लिन पाइँदैन। नेपालमा कुनै पनि बिक्री वितरण सम्बन्धी कानुनलाई हेर्ने हो भने कुनै पनि वस्तु र सेवा खरिद गर्दाखेरि परल मूल्यको अथवा व्यापारीले हालेको मूल्यको 20% भन्दा बढी महँगो शुल्क लिन पाइँदैन। तर यहाँ उद्धारको नाममा दोब्बर भन्दा बढी शुल्क लिँदा पनि सरकारले न त कारबाही गरेको छ, न त त्यसलाई नियामक निकायलाई सजग गराएको छ। बरु सरकारले यो मौका हो, राम्ररी कमाऊ, सक्छौ भने मिलाएर व्यवस्थित ढङ्गले कमाऊ भनेसरी एउटा व्यवसायलाई वातावरण बनाइदिएको अवस्था मात्रै देखियो भनेर आम विदेशमा रहेका नेपालीहरू जो उद्धार गरिएर नेपाल आउन चाहन्छन्, विदेशमा अलपत्र छन्, उनीहरूले गुनासो गरिरहेका छन्। साँच्चै नै भन्ने हो भने यति बेला वैदेशिक रोजगार विभागले विभिन्न मापदण्ड बनाएको छ नेपालमा जो उद्धारको लागि ल्याइने नेपालीहरूको लागि। त्यति मात्र होइन, यस्तै आपद विपद पर्दा मरौ परौ भयो भने या विदेशमा कुनै पनि कारणले दुर्घटनावश कुनै पनि वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूको मृत्यु वा विपद भयो भने वैदेशिक रोजगार कोष खडा गरिएको छ र जुन कोष अन्तर्गत, जुन वैदेशिक रोजगार कल्याणकारी कोष अन्तर्गतको रकम खर्च गरेर उनीहरूको लागि विपदमा सहयोग गर्ने भनिएको छ। यद्यपि यो अहिलेको विकराल अवस्थामा जो नेपाल आउन चाहन्छन् उनीहरू जो खर्च हुनेको लागि त ठिकै भयो, तर खर्च नहुनेहरू जुन पीडामा छन्, सरकारले उद्धार गरिदियोस् भनेर याचना गरिरहेका छन्, हारगुहार गरिरहेका छन् र हामी जस्ता सञ्चार माध्यमहरूमा सम्पर्क गरिरहेका छन्, उनीहरूलाई यति बेला सहज ढङ्गले विपदको बेला ल्याउनुको साटो सरकारले निर्धारण गर्दै 5 स्टार होटलमा बस्ने, 1 स्टार होटलमा बस्ने कि 3 स्टार होटलमा बस्ने कि 2 स्टार होटलमा बस्ने कि भनेर त्यसको क्याटेगोराइज गर्दै त्यसको मूल्य निर्धारण गरिरहेको छ। यो निश्चय पनि विपदको घडीमा यो
उपयुक्त हुन सक्दैन। जो चाहन्छन्, इच्छाले बस्न चाहन्छन्, थप सेवा सुविधासहित उनीहरूको लागि यो राम्रो कुरा हो, राम्रो पक्ष हो। तर जो बेहाल भएर महिनौँदेखि विदेशका गल्ली गल्लीमा बसेका छन्, बिहान बेलुका खाना समेत पाएका छैनन् र विभिन्न धार्मिक स्थलहरूमा शरण लिएर बस्नुपर्ने अवस्था छ, उनीहरूको लागि भने यति बेला विभिन्न मुलुकमा रहेको राजदूतावासले त्यहाँ रहेका नेपाली राजदूतहरूले सम्पर्क गरेर उहाँहरूलाई समन्वय गरेर सरल तरिकाले जो स्वदेश फर्कन चाहन्छन् उनीहरूलाई ल्याउनु पर्ने व्यवस्था गर्ने एउटा सरकारको दायित्व पनि हो। त्यसैले यो दायित्वबाट सरकार विमुख बन्नु हुँदैन। कुनै पनि देशको नागरिक या मानवीय जनशक्ति भनेको त्यो देशको सबैभन्दा ठुलो शक्ति हो। जुन देशमा क्षमतावान र सिपयुक्त जनशक्ति हुन्छ, मानवीय शक्ति हुन्छ, त्यही देशले आजसम्म समृद्धि हासिल गरेको इतिहास छ। त्यसैले हामीले वैदेशिक रोजगारीमा युवालाई पठाउने होइन, सकेसम्म देशमा भएका युवालाई, युवा जनशक्तिलाई देशमै रोजगारीको सृजना गरेर देशमा उद्योग धन्दा खोलेर कृषिलाई व्यवसायीकरण गरेर पर्यटन प्रवर्धन गरेर मुलुकभित्रै टिकाउने र बिकाउने अनि रोजगारीको सृजना गर्ने अवसरहरू खोज्नुपर्छ। तर यो विपदमा रहेका युवाहरूलाई अझै नेपालमा ल्याउने हो भने उनीहरूमा थप नेपालमा केही सृजनात्मक र रचनात्मक ढङ्गले काम गर्ने र स्वदेशमा पसिना बगाउने र स्वदेशमै कमाउने अनि रुखो पिठो जे छ घरमै खाएर गाउँमै श्रम गरेर आफ्नै परिवारसँगै हाँसी खुसी रमाउने एउटा वातावरण सृजना गर्न सकिन्छ। तर सरकारले उद्धारको नाममा एक त ढिलाइ, अर्कोतर्फ उद्धार गरिएर आएका युवाहरूमा पनि यसरी व्यापारीकरण गर्ने अथवा व्यापार गर्ने व्यापारीहरूको लागि मात्र सहज वातावरण बनाइदिने हो भने निश्चय पनि राज्यले एउटा जुन दायित्व वहन गर्नुपर्छ सङ्कटको बेला, विपदको बेला, त्यसबाट राज्य विमुख भएको निष्कर्ष सबै सरकारवालाहरूले निकाल्ने नै छन्। हो, सकेसम्म वैदेशिक रोजगारीमा जानुको साटो मुलुकभित्रै हामीले केही गर्नुपर्छ। युवाहरूले पनि राज्यलाई मात्रै अनि सरकार हाँक्ने र नीति निर्माताहरूलाई मात्र दोष लगाउने होइन, आफै पनि सकारात्मक र रचनात्मक भएर केही गर्नको लागि पहल गर्नुपर्छ। तर केही गर्दा गर्दै पनि नसकेका युवाहरूलाई थप वातावरण बनाउनुपर्छ र यस्तो विकट बस्तीदेखि दुर्गमदेखि हरेक हन्नर खाएर विदेशमा पुगेका युवाहरूलाई थप समस्यामा होइन उनीहरूलाई उद्धारमा सहजीकरण गर्नुपर्छ। यति बेला भने झपट बस्नेत बौद्धबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँ साउदी अरबबाट फर्किनु भएको थियो, तर उहाँले PCR टेस्ट गराएर फर्किनु भयो, तर त्यो PCR टेस्ट नै नक्कली रहेछ। अब भन्नुहोस्, यस्तो नक्कली PCR टेस्ट लिएर रिपोर्ट देखाएर आउनुपर्ने विडम्बनापूर्ण अवस्था छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। झपटजी, यहाँलाई कार्यक्रममा स्वागत छ इस्यु अफ द डेमा। हजुर सर, नमस्ते सर। यहाँ केही समय अघि मात्रै साउदीबाट फर्कनु भएको भनिएको छ। यहाँ अहिले कहाँ हुनुहुन्छ, यहाँको अवस्था के छ, हामीलाई जानकारी गराउनुहोस् न। मेरो अवस्था एकदमै ठिक छ सर। म यहाँ अहिले बौद्ध जोरपाडीको शिवचोक भन्ने नारायण टारमा छु। मेरो एकदमै ठिक छ। म जुलाईको 10 तारिकमा चाहिँ यहाँ काठमाडौँ आइपुगेको हो र टिकट चाहिँ मैले 9 तारिक बुकिङ गरेको हो। बुकिङ गर्दा हामीले 1810 रियाल तिरेको छौँ। अनि हामीलाई RDT टेस्ट गर्नुपर्छ फलानु मेडिकलमा, ढाका मेडिकल सेन्टर भन्ने ठाउँमा, यो तपाईँको जद्दामा रियादमा पर्छ। अनि त्यहीँ जानुहोस् भनेर एम्बेसीले हामीलाई चाहिँ खबर गरेको हुन्छ। अनि हामीले त्योभन्दा बाहेक अन्त जान पाइँदैन। तर त्यहाँ जाँदाखेरि हाम्रो त्यो RDT चेक गर्दैन, यतिकै डुप्लिकेट सर्टिफिकेट बनाएर तपाईँको 150 रियाल लिइदिन्छ त्यहाँको। त्यहाँ चाहिँ तपाईँहरूलाई दूतावासले नै त्यहाँ नै मात्रै जानु, अन्त चेक गर्दैन भनेर पठाएको हो अथवा तपाईँहरू स्वेच्छाले त्यहाँ जानुभयो? कसरी पुग्नुभयो? स्वेच्छाले त हुँदै भनन् सर। हामीलाई टिकट काट्नलाई एम्बेसीले यो ठाउँमा यो गिल ट्राभल्स भन्नेले चाहिँ बुकिङ गरेको छ अहिले चार्टर फ्लाइटको। अनि त्यो गिल ट्राभल्सले चाहिँ फलान ठाउँमा यो ठाउँमा यो मेडिकलमा जानु सबहरू भनेर भनेको हुन्छ। त्यहीँ उनीहरूले सेटिङ गरेर यसरी पैसा लिँदो रहेछ हामीसँग। यो भनेपछि तपाईँहरूलाई त्यहाँ कतारको यो साउदीको ढाका भन्ने ठाउँमा कुनै पनि चेक जाँच नगरिकन ढाका होइन सर, ढाका भन्ने ठाउँ होइन सर। यो के अरे साउदी अरबको रियादको यो बत्था भन्ने ठाउँ हो। खासै बत्था मार्केट भन्छ त्यसलाई। त्यसमा ढाका मेडिकल सेन्टर भन्ने छ। मसँग सबै यसको एभिडेन्सहरू छ। भनेपछि तपाईँहरूलाई त्यहाँ जाने साथ कुनै चेक जाँच नगरिकन RDT को टेस्टको रिपोर्ट थमाइयो? हजुर, रिपोर्ट थमाइयो। अनि 150 लिन्छ। मसँग 3 जना भाइहरू आएको, म एउटै कम्पनीबाट। हामीले 3 जनाले 450 तिरेर आएको।
यहाँहरूलाई त्यसरी त्यो नक्कली जुन रिपोर्ट लिएर आउनुभयो त्यो रिपोर्ट यहाँ एयरपोर्टमा देखाउनु भयो होला, एयरपोर्टमा चेक भयो कि भएन, तपाईँहरूको फेरि पुनः परीक्षण नेपाल आएपछि भयो कि भएन? मेरो 2 जना साथीहरूको भयो सर। मलाई चाहिँ म होम क्वारेन्टाइन आएर बसेँ। होम क्वारेन्टाइनमा आएर बसेपछि मलाई चाहिँ के अरे वार्डमा गएँ, म सिफारिस लिएर चेक गर्न जानको लागि यस्तो यस्तो गरेर आएको उहाँबाट भनेर म गएँ। म जाँदाखेरि उहाँहरूले के भन्नुभयो भनेदेखि तपाईँलाई कुनै सिम्टम देखेन भने 14 दिनसम्म क्वारेन्टाइन बस्नुहोस्, त्यसपछि अनि तपाईँ निक्लिनुहोस् भन्दा म एक्लै सेफ भएर चाहिँ सुरक्षित साथले म क्वारेन्टाइन बसेँ। मलाई त्यस्तो सिम्टम केही आएन, म गइनँ। यहाँले त त्यो जुन प्लेन टिकट हुनुहुन्थ्यो प्लेन टिकट पनि महँगो तिरेर आउनुभयो। 1810 त महँगो हो नि सर। रियादबाट 4 घन्टा 4 घन्टा 50 मिनटको फ्लाइटको टिकट हो। त्यो त ठिक छ सर, सबैले तिरे। तर तिरेर यो चाहिँ किन हामीलाई सेटिङ मिलाएर चाहिँ पैसा खायो भन्ने कुरा आयो सर। नेपाल सरकारले गर्यो अथवा एम्बेसीले गर्यो अथवा हाम्रै नेपाल सरकारमा त अथवा एम्बेसी, हामी त किन आँट्यौँ तपाईँको यो नलिकन हामीलाई यो आरडिटीको लिस्ट नलिकन हामीलाई एयरपोर्टमा छिर्न दिँदैन होला भन्ने हताश भएर चाहिँ हामीले यो लिनु पर्यो। किनभने हामी त अत्तालिएको मान्छे, तपाईँको 3-3 महिना 4-4 महिना लकडाउनमा बसेर चाहिँ नेपाल आउन पाएको बल्ल बल्ल पैसा जम्मा गरेर 1810 तिरेर त्यसपछि यो 150 रुपियाँको यो आरडिटी नगरिकन जानै दिँदैन भन्यो। तर यसको भ्यालु भएन सर, डुप्लिकेट दियो हामीलाई वहाँनिर। त्यसपछि यसको सोधपुछ त कहीँ एयरपोर्टमा हुन्छ होला अथवा नेपाल एयरपोर्टमा हुन्छ होला अथवा हामीलाई सेल्टरमा लगेर यहाँ गङ्गापुरमा हुन्छ होला अथवा मलाई कीर्तिपुर पुऱ्याएर क्वारेन्टाइनमा हुन्छ होला भनेको यसको भ्यालु भएन। यो गरेर आएको भनेर मैले एक्सप्लेनेसन गर्ने ठाउँ पनि पाइनँ। र म आउने बित्तिकै मेरो घर परिवारहरू बिरामी भएकोले गर्दा 14 दिन क्वारेन्टाइन बसेँ। त्यसपछि यताउता तनावले गर्दा हजुरलाई भन्न पाइनँ र मैले पछि यो नम्बरहरू पत्ता लगाएर यो न्युज 24 लाई चाहिँ मैले खबर गरेको। यहाँहरूलाई यसरी पठाउँदाखेरि त्यहाँ कोही गिरोहहरू व्यक्तिहरू सक्रिय भएर तपाईँहरूलाई जहाँ आरडिटी परीक्षण गर्ने ठाउँसम्म लाने अथवा एम्बेसीमा सम्पर्क गराउने कोही माध्यम मार्फत कोही समूह मार्फत गर्नुभयो कि यहाँहरूले स्वतःस्फूर्त आफै चाहिँ पहल गर्नुभएको? हामीले टिकट मैले एम्बेसीमा फोन गरेँ सर। एम्बेसीमा फोन गर्दाखेरि ल तपाईँ लक्की हुनुहुन्छ टिकट छ 1810 रुपियाँ गरेर फलान ठाउँमा जम्मा गर्नुहोस् भनेर हामीले 3 जनाको पैसा जम्मा गऱ्यौँ। एउटा ब्याङ्कमा गएर त्यहाँ अरबिक थियो, त्यहाँ कुनै यस्तो 2 नम्बरी भएन। त्यसपछि हामीलाई टिकट काउन्टरमा टिकट लिन पठायो। टिकट लिन पठाएपछि ढाका मेडिकल सेन्टरमा चाहिँ गएर तपाईँहरूले मेडिकल गर्नुपर्छ भन्यो। त्यसपछि हामी गर्न गएपछि त्यहाँ एकजना नेपाली बोल्ने डक्टर रहेछ। यो ढाका मेडिकल सेन्टर तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ, मसँग एभिडेन्स छ। अनि उसले चाहिँ तपाईँहरू चुपचाप लाग्नुहोस्, तपाईँहरू यहाँ गर्न बस्नु, एकजना बस्नुहोस् भन्यो, पैसा दिएर पठायो। अब हामीलाई त्यो नगरौँ भने भरे नेपाल आउनु नदेला। अब हामी त अत्तालिएर बसेको नेपाल आउनको लागि सुरक्षित थियौँ। त्यतिखेरसम्म त हामी क्वारेन्टाइनमै थियौँ वहाँ। जसरी नेपाल आउनु थियो हाम्रो घरमा पनि बिरामी मान्छेहरू हुनुहुन्थ्यो, त्यसले गर्दा हामी आँटेको थियौँ। अब यो बनाउन हुन्छ नबनाइ आउँ, हामीलाई समाजलाई बनाउनु परिरहेनछ। वास्तवमा मैले यसो थाहा पाएँ, मैले आउने साथीहरूलाई अब आउनेलाई त कसैलाई पनि यस्तो नहोस् भनेर यो गर्न खोजेको सर मैले। तपाईँहरू जसरी विदेशदेखि आउनुभयो झन्डै जबरदस्त तिरेर त्यो पनि नक्कली चाहिँ रिपोर्ट लिएर आउनुभयो तपाईँहरूले र यहाँ आएर सिधै एयरपोर्टमा पनि कुनै त्यस्तो चेक जाँच भएन, सिधै होम क्वारेन्टाइनमा पुग्नुभयो। यो समग्र प्रक्रिया हेर्दा नेपाल सरकारले जुन सङ्क्रमण रहित ढङ्गले अथवा सङ्क्रमितलाई सुरक्षित ढङ्गले उद्धार गर्ने भनेको छ, नेपालमा आउन चाहने विदेशमा रहेका नेपाली कामदारहरूलाई सुरक्षित ढङ्गले उद्धार गर्ने भनेको छ, यो प्रक्रिया हेरेपछि देखेपछि तपाईँले यो भोगेपछि चाहिँ के भन्न चाहनुहुन्छ नि तपाईँ? यो त कुनै हालतमा पनि के अरे तपाईँको सेफ्टीसँग त छँदै छैन सर। म साउदीको जद्दा भन्ने ठाउँमा थिएँ। जद्दाबाट रियादसम्म फ्लाइटमा आएको। म फ्लाइटमा आउँदा तपाईँको चाहिँ त्यहाँनिर डिस्टेन्स मेन्टेन गर्ने भनेर 3 जना सिटमा 2 जना राखेर ल्याएको छ। हाम्रो नेपाल एयरलाइन्सले प्याक गरेर 3 जना फुल सिट गरेर ल्याएको छ। न त्यहाँभित्र सेनिटाइजर छ न त्यहाँभित्र मास्क छ। हामीले आफ्नो युज गरेर आयौँ र जब नेपाल एयरपोर्टमा ल्यान्डिङ भएपछि 9:22 ल्यान्डिङ भएको प्लेन 4 घन्टा प्लेनभित्र थुनेर राख्यो। त्योभन्दा अगाडि 2-3टा प्लेन आएर छ। हामी तिनै कोरोना नभए पनि कोरोना लाग्ने अवस्था बनाइसकेको थियो। त्यसपछि हामी निक्ल्यौँ। निक्लेर आउँदाखेरि तपाईँको 9:22 ल्यान्डिङ भएको प्लेन गङ्गाको पुग्दा म लगभग 5 बजेको थियो। भनेपछि कति घन्टा लगायो होला एयरपोर्टभित्र तपाईँ आफै अन्दाज गर्नुहोस्। एक कुरो यो सुरक्षित भन्ने त छँदै छैन। हामीले त उहाँ साउदीबाट त कोरोना बोकेर आउँदैनौँ र सम्भवतः प्लेनमा हुनसक्छ। यदि प्लेनमा रहन्छ भने नेपालको एयरपोर्टमा आएपछि कोरोना सर्छ। तपाईहरू विदेशमा चाहिँ कसरी बस्नु भएको थियो? अहिले पनि जहाँ तपाईँहरूले काम गर्नु भएको थियो होइन, त्यो देशमा चाहिँ अहिले पनि कति युवाहरू यस्तो समस्यामा छन्, कति युवाहरू नेपालमा आउन चाहिरहेका छन्? तपाईँसँग केही त्यस्तो जानकारी छ?
यस्तो त अब त्यो कम्पनीहरू चाहिँ रेस्टुरेन्टहरू खुलेछ। म चाहिँ एउटा रेस्टुरेन्टमा काम गर्थेँ। हाम्रो चाहिँ ठ्याक्कै लकडाउन भएपछि पुरै अब त्योभन्दा अगाडि पनि सेफ्टीसँगै काम गर्न लगाउँथ्यो। हामीलाई चाहिँ अर्काको देशलाई अर्काको सरकारलाई दोष दिने कुरो भएन। हामीलाई जुन मेन पावरले भनेर गयो त्यही अनुसार काम पाएको थियौँ। काम राम्रै थियो, कन्ट्याक्ट सिद्धिएको थिएन। मेरो 2 वर्षको कन्ट्याक्ट हो, 17 महिना म फर्केको हो र मेरो यहाँ घर परिवार बिरामी नभएको वास्तवमा काम सुरु भइसकेको थियो र तलब भनेको जति त्यही 3-4 महिनाको चाहिँ अनपेड लिभ दिएर मात्र दिन्थ्यो। तर यो अप्ठ्यारोमा परेको त धेरै छन्, तर हामीलाई सरकारले, नेपाल सरकारले चाहिँ चुस्यो। यो कसरी चुस्यो भन्नुहुन्छ भने तपाईँको डुप्लिकेट मेडिकल गर्नलाई किन यही मेडिकलमा जा भनेर भन्यो कि त फ्री गरेर तिमीहरू मेडिकल गरेर आओ, यस्तो प्रमाण लिएर आओ भनेर भन्न सक्नु पर्यो। अब त्यसो पनि नभन्नी फलान ठाउँमै जानुपर्छ भनेर जुन ट्राभल्सले तपाईँको यो चार्टर फ्लाइटको बुकिङ गरेको छ त्यो गिल ट्राभल्स भन्ने छ, त्यो गिल ट्राभल्सले यही ढाका मेडिकल सेन्टर अथवा एउटा 2टा मेडिकल सेन्टर दिएको छ ठाउँ ठाउँको गरेर, त्यो बाहेक अन्त गरेर हुँदैन भनेर भनिदिएको छ। अनि हामी भ्रममा पऱ्यौँ। हामीले 150 रियल भनेको तपाईँको कोहीलाई 200 लिन्छ, कोहीलाई 150 रियल लिन्छ भने 150 रियल भनेको पनि लगभग 5,000 नेपाली रुपियाँ जति हो। यो किन खर्च गर्नु पर्यो हामीले बेकारमा? हामी त यतिकै पीडित छौँ 3-4 महिना उहाँ विदेशमा बसेर। भनेपछि तपाईँ भन्न चाहनुहुन्छ समग्र हामीलाई उद्धार गरेर ल्याइदियो भनेर खुसी भन्दा पनि तपाईँ एउटा राज्यले ठग्यो हामीलाई भन्ने निष्कर्षमा हुनुहुन्छ यति बेला? एकदमै छ, 100%। कसरी हुन्छ 1810 रियल चाहिँ तपाईँको 4 घन्टा 40-50 मिनटको फ्लाइटलाई लगभग डबल चार्ज लगाउँदा पनि तपाईँको 35 देखि 40,000 रुपियाँमा चाहिँ नेपाली 40,000मा चाहिँ ओर्दो टिकट हुन्थ्यो रियादबाट भनी तपाईँको 56,300 रुपियाँ लिएर उद्धार चाहिँ कसरी भन्ने सर? यो उद्धार किन दिएको के? हामीलाई किन यसरी मुर्गा बनाइरहेको छ के अब नेपाल सरकारले, एम्बेसीले अथवा यो के अरे तपाईँको नागरिक उड्डयन मन्त्रालय केले बनाएको छ? किन मुर्गा बनाइरहेको छ के नेपालीलाई? तपाईँको पैसै छैन, कम्पनीले 1400 भन्दा पैसै दिँदैन, 1400 रियाल बढीमा म्याक्सिमम 1400 दिन्छु भन्छ उताबाट फर्किनलाई। 14 भनेको तपाईँको लगभग 42,000 जति दिन्छु भन्छ। त्यहाँभन्दा पैसा त घरबाट मागेर लिएर आएर नेपाल आउनु परेछ। हस्, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। यो म जस्तो त सर एक मिनट, म जस्तो मान्छे त अरू फस्दै नफसुन्, यसको लागि मैले यही पहल गर्न खोजेको सर। तपाईँलाई एभिडेन्स चाहिन्छ, ढाका मेडिकल सेन्टरको कुनै एड्रेसहरू चाहिन्छ भने म हजुरलाई जतिखेर पनि उपलब्ध गराउन सक्छु। हस्, यहाँलाई धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो झपट बस्नेत। उहाँले पनि पिसिआरको टेस्ट जसरी गरेर आउनु भएको थियो साउदीबाट, त्यो पिसिआरको टेस्ट नै नक्कली रहेछ। अझ भनौँ उहाँहरू विपदमा हुनुहुन्थ्यो, आपतमा हुनुहुन्थ्यो र तत्काल नेपाल आउन चाहनुभयो र त्यहाँको दूतावासलाई, त्यहाँको नेपाली दूतावासमा सम्पर्क राख्नुभयो र नेपाली दूतावासका कर्मचारीले उहाँहरूलाई टिकट खाली छ, टिकट बुकिङ गर्नुहोस् र फलानु ठाउँमा गएर आरडिटी टेस्ट, पिसिआर टेस्ट या यो टेस्ट गर्नुहोस् भनेर पठाउनु भयो र त्यहाँ टेस्ट नगरिकन उहाँहरूलाई एउटा कागजमा रिपोर्ट लेखेर पठाइयो र त्यो रिपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि चेक जाँच भएन र उहाँहरू सिधै घरसम्म पुग्नुभयो। यसरी हेर्दा एकातर्फ त्यहाँका निश्चित व्यक्तिले निश्चित ठाउँमा मात्रै जानुस् भनेर दूतावासका कर्मचारीहरूले सिधासिधी ठगेको पुष्टि हुन्छ। अर्कोतर्फ नेपालमा आइसकेपछि कहीँ चेक जाँच नभइकन सिधै घरमा पुग्दा थप सङ्क्रमणको खतरा हुन्छ। अर्कोतर्फ जहाँ उद्धारको नाममा उडाइएका प्लेन छन् त्यो प्लेनमा सुरक्षा मापदण्ड पूर्ण पालना गर्नु परेको हुन्छ। त्यसैगरी मास्कको व्यवस्था, सेनिटाइजरको व्यवस्था र त्यहाँ एउटा दूरी समेत कायम गरेर आउने, सिटमा एकजना मात्र राख्ने एउटा सिटमा सम्म भनिएको छ, तर त्यहाँ कुनै पनि मापदण्ड पालना गरिएको छैन र सामान्य मास्क र सेनिटाइजर समेत प्लेनमा समेत व्यवस्था नगरी ल्याइयो भनिएको छ। यसरी हेर्दा हामी उद्धार भन्छौँ या यसलाई थप सङ्क्रमण फैलाउने र विदेशमा अलपत्र रहेका नागरिकहरूलाई थप पीडा दिने र एउटा शोषण गर्ने काम भयो। यो तपाईँहरू आफै निष्कर्ष निकाल्नुहोस् र तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् र आगामी दिनमा सरकारले यस्ता उद्धारका नाममा यी खालका कमजोरीहरूलाई निश्चय पनि सच्याउनु आवश्यक छ र जो उद्धारका प्रतीक्षामा छन्, सरकारले उद्धार गरिदियो, मेरो सरकार, हाम्रो सरकार, राम्रो सरकार, विपदमा नागरिकलाई सम्झने सरकार भनेर सरकारलाई धन्यवाद दिनुको चाटो उद्धार गरेर नेपाल आएपछि सरकारलाई धिक्कार भन्ने र उद्धारलाई बेकार भन्ने अवस्था सृजना गर्नु दिनु हुँदैन। त्यसैले सरकार थप गम्भीर बन्नु आवश्यक छ र दूतावासका कर्मचारीहरूलाई पनि यो गुनासो आएपछि परराष्ट्र मन्त्रालयले यो विषयमा के भएको हो र आगामी दिनमा यस्तो हुन दिनुहुन्छ हुँदैन या
सबैको यस्तै पारा हो, ठिकै छ भने एउटा कुरा हो, तर यो गम्भीर विषय हो, यसमा परराष्ट्र मन्त्रालयको पनि ध्यान आकृष्ट हुनु आवश्यक छ। र यसरी नेपालीहरूलाई जहाँ विदेशमा अलपत्र अवस्थामा छन्, विपदमा छन्, उनीहरूलाई उद्धार गरेर ल्याउँदा सुरक्षा मापदण्डको पालना गराउनुपर्छ र उनीहरूलाई सकेसम्म आफ्नै खर्चमा आए पनि न्यूनतम खर्च होइन भने सरकारले यो बेला खर्च बेहोरिदिनुपर्छ। हामी अरबौँका बजेटहरू, करोडौँका विभिन्न योजनामा भ्रष्टाचारमा स्वाहा पार्छौँ, महँगा गाडी चढ्छौँ, त्यसै गरी विलासी र ऐसा आरामको जिन्दगी जिउँछौँ, तर नागरिकलाई त्यही विप्रेसन पठाएर देश थान्ने, त्यही रेमिट्यान्सको भरमा यहाँ रजाइ गर्ने नेताहरूले त्यही विदेशमा पसिना बगाएर राज्यमा पैसा पठाउने, रेमिट्यान्स पठाउने नागरिकहरूलाई यो व्यवहार हुनु निश्चय पनि उचित र न्यायोचित किमार्थ हुँदै होइन। त्यसैले सरकारले गम्भीरता देखाउनै पर्छ र गम्भीर भएर सोच्नै पर्छ। हामी यो विषयमा वैदेशिक रोजगार विभागका महानिर्देशक लगायतका व्यक्तिहरूसँग पनि कुरा गर्छौँ र आगामी दिनमा कसरी उद्धारको कामलाई सुलभ, व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ। सँगसँगै अहिले जुन क्वारेन्टिनको नाममा महँगा होटलहरूमा राख्ने निर्णय गरिएको छ त्यो उचित छ कि छैन, अथवा त्यसको विकल्पमा सस्तो र ती व्यक्तिहरू जो वैदेशिक रोजगारीबाट आइराख्नु भएको छ उहाँहरूले तिर्न सक्ने गरी, धान्न सक्ने गरी, शुल्क तिर्ने गरी अरू कुनै वैकल्पिक व्यवस्था गर्न सकिन्छ कि सकिँदैन, यो विषयमा पनि सरकारले एकपटक समीक्षा गर्नै पर्छ, सोच्नै पर्छ। हो, आम नागरिकलाई पीडामा परेको बेला राज्यको सहारा चाहिन्छ। राज्य भनेको सबैको अभिभावक हो। त्यसैले राज्यले हर क्षण, हर प्रहर, हर बखत एउटा नागरिकलाई अभिभावक भएको र विपदमा मैले मेरो नागरिकको रक्षा र सुरक्षा गर्छु भन्ने प्रत्याभूति दिलाउनुपर्छ। हामीले संविधानका फेरिस्ता हेऱ्यौँ भने, कानुनमा हेऱ्यौँ भने पनि नागरिकको सुरक्षा सार्वभौम र एउटा सम्प्रभु राज्यको तर्फबाट जुन सम्प्रभुता प्राप्त गरेको छ त्यो राज्यले हरेक देशमा रहेको नागरिकहरूको रक्षा र सुरक्षा गरिएको हुन्छ। त्यसैले दुई देशको कूटनीतिक सम्बन्ध कायम गर्नको लागि, एक अर्को देशको हित र भलाइको लागि र ती देशमा भएका नेपाली नागरिकको रक्षा, सुरक्षा र उनीहरूलाई सहज वातावरणमा काम गरिदिने, गराउने अवसर दिलाइदिनको लागि, सहजीकरण गरिदिनको लागि र अन्तर्राष्ट्रिय कूटनीतिक पहलको लागि भनेर करोडौँ खर्च गरेर, वार्षिक ठुलो बजेटको हिस्सा खर्च गरेर प्रत्येक नागरिकले घाँस काटेर, नुन तेलदेखि एउटा चाउचाउ किन्दासम्म कर काटेर राज्यको ढुकुटीमा पैसा जम्मा गर्छन् र त्यही पैसा विदेशमा रहेका कूटनीतिक नियोगका व्यक्तिहरू अर्थात् नेपाली राजदूतावासमा खर्च गरिन्छ। तर त्यही खर्च अथवा नागरिकले तिरेको, राज्यमा राखेको पैसा लिएर तलब भत्ता खानेहरूले नागरिकको सेवा प्रति भने दत्तचित्त भएर लाग्नु पर्दैन र? निश्चय पनि पर्छ। त्यसैले यदि कुनै पनि राजदूतले या कर्मचारीले यस्ता गलत हरकत गर्छन् र बेइमान गर्छन् र नागरिकलाई सहजीकरण होइन थप त्यहाँ दुःख दिने र विपदको बेला कमाउने गलत मनसाय राख्छन् भने निश्चय पनि छानबिन गरेर कारबाही गर्नै पर्छ। होला केही व्यक्ति ठगिए, केही हजार ठगियो, यो रकममा सानो होला, त्यसै गरी घटना पनि एकाध होलान् औँलामा गर्न सक्ने, तर यो एकाध र सानो रकम सामान्य घटना किमार्थ हुँदै होइन। यो त नियमको उल्लङ्घन हो। नेपाली नागरिक जो विपत्तिमा परेको छ, समस्यामा परेको छ, उनीहरूमाथि अर्को शोषण र दोहन हो। त्यसैले केही अगाडि वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिले हामीलाई जसरी गुनासो राख्नुभयो, झपट बस्नेतले, यो निश्चय पनि उद्धार होइन, हामीलाई चुसियो, शोषण गरियो। र केही व्यक्तिले भन्नुभयो हामी उद्धार गरेर ल्याउँदा खुसी हुनुपर्ने, उत्साहित हुनुपर्ने, नेपाल सरकारलाई धन्यवाद दिनुपर्ने, कृतज्ञता ज्ञापन गर्नुपर्ने, जुन एम्बेसीका कर्मचारीले सहयोग गरे उनीहरूलाई सधैँ यो विपदमा मलाई उद्धार गर्ने, यो विपदमा सारथी बन्ने व्यक्ति भनेर सम्झिरहनु पर्ने। तर त्यस्तो होइन। यहाँ त विडम्बनापूर्ण अवस्था र भेटियो भने मनदेखि गाली गर्थे मलाई ठग्नेहरूलाई भन्नुपर्ने अवस्था सृजना भएको छ। त्यसैले यो विषयमा नेपाल सरकार गम्भीर बन्नै पर्छ र यो ठग्नेहरूमाथि कारबाही गर्नै पर्छ। नेपाली नागरिकहरू कति सङ्ख्यामा विदेशमा छन् र उनीहरू कुन कुन देशमा कसरी बसिरहेका छन् भन्ने तथ्याङ्कलाई हेर्ने हो भने हामीले विभिन्न तथ्याङ्क पाउँछौँ। र पछिल्लो समयमा वैदेशिक रोजगारीमा रहने नेपालीहरूको सङ्ख्या हेर्ने हो भने कुल
28,12,289 तथ्याङ्क रहेको छ। त्यसमध्ये कुवेतमा 82,630 जना रहेका छन्। त्यसैगरी दक्षिण कोरियामा 34,055 जना वैदेशिक रोजगारमा रहेका छन्। त्यसैगरी जापानमा 34,055 जना नेपाली श्रमिकहरू अहिले पनि काम गरिरहेका छन्। त्यसैगरी बहराइनमा 27,873 जना, त्यसैगरी अस्ट्रेलियामा 15,579 जना नेपालीहरू हरेक दिन श्रम गरिरहेका छन्। त्यस्तै ओमानमा 8,520 जना नेपाली कामदारहरू अहिले पनि दैनिक काम गरेर नेपाललाई विप्रेसन या भनौँ रेमिट्यान्स पठाइरहेका छन्। उता इजरायलमा पनि 3,665 को सङ्ख्यामा नेपाली कामदारहरू काम गरिरहेका छन्। त्यस्तै लेबनानमा पनि 861 जनाले पसिना बगाइरहेका छन्। अन्य देशमा पनि कुरा गर्ने हो भने 1,35,140 को हाराहारीमा छ। जुन देशहरूमा नेपाल सरकारले श्रम स्वीकृति दिएको छैन त्यहाँ जानेहरूको आँकडा अझ फरक छ। युएईमा मात्रै झन्डै 2,27,292 नेपाली वैदेशिक रोजगारीमा रहेका छन् भने साउदी अरबमा 3,52,135 जना नेपालीले चर्को गर्मीमा कष्टकर ढङ्गले पसिना बगाइरहेका छन्। आफ्नो परिवार पाल्न नेपालमा विप्रेसन पठाउन र यो देशमा रोजगारी नपाएपछि उनीहरू विवश भएर चर्को तातो घाममा पसिनाले निथुक्कै शरीर भिजाएर काम गरिरहेका छन्। कतारमा मात्र हेर्ने हो भने 4,36,378 जना नेपाली अहिले पनि त्यहाँ वैदेशिक रोजगारीको सिलसिलामा पुगेका छन् र काम गरिरहेका छन्। त्यसैगरी अर्को मुलुक हो खाडी मुलुक, जहाँ धेरै सङ्ख्यामा नेपाली अहिले पनि वैदेशिक रोजगारीमा छन् र नेपालीहरूको वैदेशिक रोजगारीको प्रमुख गन्तव्य बनेको छ मलेसिया, जहाँ 4,68,557 नेपाली कामदारहरू रहेका छन् र भारतमा मात्रै 9,69,000 भन्दा बढी नेपाली कामदार रहेका छन्। खास गरी आज हामी युसी अफ द डेमा वैदेशिक रोजगारीमा गएका र अलपत्र भएका नेपालीहरू जो नेपाल फर्कन चाहन्छन्, उद्धारको नाममा जे कमी कमजोरी भइरहेका छन् त्यसलाई सुधार गरेर कसरी ल्याउने सुरक्षित ढङ्गले भन्ने विषयमा केन्द्रित रहेका छौँ र हामीले विदेशमा रहेर उद्धार गरिएका विभिन्न नेपालीहरूसँग पनि कुराकानी गऱ्यौँ र अब भने हामी वैदेशिक रोजगार विभागका महानिर्देशकसँग यो समस्यालाई कसरी निराकरण गर्ने भनेर उहाँसँग जोडिने तर्खरमा छौँ र विशेष गरी विदेशमा अलपत्र परेर बसेका नेपालीहरूले आफूलाई सहज ढङ्गले सर्वसुलभ ढङ्गले अझ सकेसम्म निःशुल्क ढङ्गले नेपाल फर्काइदियो भने हुन्थ्यो भन्ने चाहना राखिरहेका छन्। यो उहाँहरूको चाहना र कतिपयको बाध्यता छ र यो बाध्यताका बीच नेपाल सरकारले एउटा जुन अभिभावकत्व ग्रहण गर्नुपर्ने हुन्छ र नागरिकको सुरक्षा र उनीहरूको उद्धारमा खट्नुपर्ने हुन्छ, यसलाई सरल सहज र सुलभ ढङ्गले कसरी ल्याउन सकिन्छ यही विषयमा हामी यति बेला कुराकानी गर्दैछौँ वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालसँग। यहाँलाई स्वागत छ न्युज 24 को इस्यु अफ द डेमा। हजुर हजुर धन्यवाद। प्रसङ्ग त्यहीँबाट सुरु गरौँ न। अहिले यो वैदेशिक रोजगारीका लागि विदेशमा गएका नेपालीहरू अलपत्र छन्। यहाँहरूकै आँकडा अनुसार झन्डै 15 लाख नेपालीलाई उद्धार गर्नुपर्ने अवस्था छ भनिएको छ। यहाँहरूको तयारी गर्नुभएको काम के छ त्यहीँबाट सुरु गरौँ न। यस्तो छ, अब यहाँले भने जस्तो उद्धार भन्ने जुन विषय छ, अब 15 लाखै मान्छेलाई उद्धार गर्नुपर्ने भन्ने खालको कुरा त अलि धेरै हाइपोथेटिकल हुन जाला। तर अहिले चाहिँ के छ भने तत्कालीन रूपमा अहिले 51-52 हजार मान्छेहरूलाई कामदारहरू विदेशबाट आइसकेका छन्। उद्धार भन्नाले पनि चार्टर फ्लाइटबाट हामीले फ्लाइटको व्यवस्था मिलाइदिइसकेपछि पैसा त उहाँहरूले आफूले तिरेर आउनु भएको छ। अब के छ भने वास्तविक उद्धार त हुन बाँकी नै छ। यो निर्देशिका तयार भइसकेपछि त्यो अनुसारको प्रायोरिटीको बेसमा उद्धार हुन त बाँकी नै छ र अहिले तत्कालीन रूपमा चाहिँ 1 देखि 1.5 लाख मान्छेहरू अझै पनि टिकटको पर्खाइमा बसिराखेको र नेपाल आउनको लागि चाहिँ उहाँहरू टिकट काटेर आउने अवस्थामा तर्खरमा हुनुहुन्छ। यदि उहाँहरूले त्यो खालको अवसर पाउनुभयो भने र यसमा के देखिन्छ भने हामीले सुरुवातीमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने अहिले तत्कालीन रूपमा त्यहाँको तपाईँले नि भनिरहनु भएको छ डाटाकै हिसाबमा हेर्ने हो भने पनि झन्डै 23-24 लाख मानिसहरू चाहिँ अहिले मिडल इस्टमा छन् र यो बिफोर कोभिडकै अवस्थामा हेर्ने हो भने पनि प्रतिदिन 1000 देखि 1500 मान्छेहरू नेपाल आइराखेको अवस्था हो। त्यो अवस्था भनेको भिसा
सिद्धिएर कम्पनीबाट एक्जिट भएर र विभिन्न खालका आफ्ना व्यक्तिगत समस्याहरू अथवा पुनः श्रम स्वीकृति लिनको लागि र विभिन्न खालको कारणहरूले पनि आइराखेको अवस्था हो। बिफोर कोभिडकै अवस्थालाई हेर्ने हो भने पनि अहिले हामी 5 महिना चाहिँ हाम्रो 1000 देखि 1500 मान्छेहरूको भोल्युम जुन आइराख्ने मान्छेहरू हुन्, ती आउने मान्छेहरूको स्थितिमा 500 देखि 700 प्रतिदिनको हिसाबले हेर्ने हो भने पनि हाम्रो निकै ठुलो सङ्ख्या एक्जिट भएर बसेका र अप्ठ्यारोमा परेका नेपालीहरू त्यहाँ छन्। त्यसरी हेर्दाखेरि लगभग 50-51 हजार मानिसहरू आएका छन्। केही तपाईँको एमनेस्टी पाएर आएका छन् भने अथवा उद्धारकै रूपमा अथवा त्यहाँले सबै आमी माफी भएर आएका 4-5 हजार बाहेकका अरूलाई हेर्ने हो भने उहाँहरू पनि नेपाल आउनु भएको छ र बाँकी 1.5 लाख जति 1.5 देखि 2 लाख चाहिँ अझै पनि टिकटको पर्खाइमा छ। यसरी के हेर्न सकिन्छ भने हामीले यदि उडानलाई अथवा अन्तर्राष्ट्रिय उडानलाई नियमित गरिदिने हो अथवा यहाँ के छ भने यसका 2-3 डाइनामिजमहरू छन्, तिनीहरूलाई हामीले राम्ररी नै बुझ्नुपर्ने हुन्छ। यो कुरो तल्लो अवस्था जनतासम्म पनि पुग्नुपर्ने अवस्था हुन्छ। एउटा कुरो भनेको के हो भने हामीले जुन आइएलओ कन्भेन्सन अनुसार श्रम सम्झौता गरेर सम्बन्धित देशमा जति कामदारहरू पठाएका छौँ त्यो चाहिँ आइएलओ कन्भेन्सन अनुसार नै हामीले पठाएको हो। दुईटा देशको एउटा अन्डरस्ट्यान्डिङमा श्रम सम्झौता गरेर पठाइएका कामदारहरू हुन् र तिनीहरूको जिम्मेवारी भनेको यहाँको रिक्रुटमेन्ट एजेन्सी र त्यहाँको कम्पनी नै यसको अन्तिम जिम्मेवारी हो। श्रम सम्झौता भएर गएका कामदारहरूको जिम्मेवारी उहाँहरूकै हो। उहाँहरूले नै वास्तवमा भन्यो भने त्यो सम्झौतामै 2 वर्षभित्रमा यदि कुनै तरिकाले काम टुट्यो भने अथवा उहाँहरूलाई एक्जिट गर्नुपर्ने स्थिति आयो र उहाँहरूलाई कामबाट निकाल्नुपर्ने स्थिति आयो अथवा कुनै पनि तरिकाले आयो भने त्यो चाहिँ सम्बन्धित यहाँले भने जस्तै त्यो अवस्था छ। यहाँले मसँग जुन तथ्याङ्क छ, मैले विभिन्न आँकडाबाट लिएको तथ्याङ्क, यहाँहरू सरकारकै तथ्याङ्क पनि हेर्ने हो भने झन्डै 15,90,000 चाहिँ तत्काल आउन चाहेको तथ्याङ्क छ। तिनीहरू कहाँ छन् त्यो पनि हामीसँग सबै तथ्याङ्क छ। यद्यपि म तपाईँलाई यहाँ कुरा उठाउन के चाहन्छु भन्दा विदेशबाट जसरी चार्टर फ्लाइटको नाममा डबलसम्म महँगो शुल्क तिर्नुपर्ने भयो प्लेन टिकट, त्यसै गरी अर्को विषय छ त्यहाँ दूतावासले फलानु ठाउँमा गएर पिसिआर टेस्ट गर्नुहोस्, फलानु ठाउँमा गएर आरडिटी टेस्ट गर्नुहोस् भनेर पठाइदियो। त्यहाँ पठाइदिएपछि कुनै चेक नगरी नक्कली रिपोर्ट दिएर पठाइएको अवस्था पनि छ। यसलाई के भन्नुहुन्छ तपाईँ? होइन, यो के छ भने अब चार्टर फ्लाइटमा महँगो टिकटबाट आएको भन्ने कुरो त हामीले पनि यो कुरो नसुनेको होइन, सुनेको हो। यसमा चाहिँ अब यो चाहिँ चार्टर फ्लाइट सञ्चालन गर्ने निकायहरूलाई नै यो कुरो होला, यो विकृति हो, यो राम्रो कुरा होइन। यो जसले चार्टर फ्लाइट सञ्चालन गर्नुभएको छ, जो ट्राभल एजेन्सीहरूले उहाँहरूलाई नै सम्बन्धित निकायले नै यसमा चाहिँ खोजबिन गरेर कारवाही त गर्नै पर्छ। यो विषय धेरै कुराहरू आइसकेको छ बाहिर। यो अर्को कुरो के हो भने जब आउने सङ्ख्या डिमान्डभन्दा चाहिँ सप्लाई कम भइसकेपछि त्यहाँ बिचौलियाहरू अथवा अनेक खालका दलालीहरू, अनेक खालका चाहिँ तपाईँको मेनिपुलेसन त हुन्छ। किनभने हाम्रो चाहिँ के भइदियो भने आउने तपाईँले भनेको 15 लाख नै मानौँ, अहिले तत्काललाई मान्ने हो भने के छ भने त्यहाँबाट आउने त सङ्ख्या धेरै भयो, तर यहाँबाट हाम्रो लिमिटेड फ्लाइट भएको हुनाले त्यहाँनिर खेल्ने मौका धेरै भयो। यो स्वाभाविक रूपमा यो अर्थशास्त्रीय नियमलाई पनि हेर्ने हो भने त्यही देखिन्छ। त्यसले गर्दाखेरि के छ भने यसमा चाहिँ गडबडी नभएको होइन, गडबडी छ। विभिन्न सेक्टरहरूमा यो गडबडी त्यसो भए ती तपाईँको जुन चाहिँ फ्लाइटहरू चार्टर फ्लाइटको लागि जुन कम्पनीलाई जिम्मा दिएको छ उहाँहरूले यो गलत गरे भनेर तपाईँले स्वीकारिरहँदा उहाँहरूलाई के कारबाहीको दायरामा ल्याउन सकिन्छ? होइन, अब यस्तो उहाँहरूले यदि त्यो टिकटको हामीलाई ल्याएर त्यो टिकट वैदेशिक रोजगार विभागमै तोकिएको टिकटभन्दा बढीको पैसा लियो भनेर निवेदन यदि दिएको छ भने हामी वैदेशिक रोजगार ऐनकै हिसाबले पनि हामीले हाम्रो दायराभित्र रहेर हामी कारवाही गर्न दिन सक्ने होइन। हामी सक्छौँ। हामीलाई तर त्यस्तो खालको निवेदनहरू 2-4 प्रकारका जस्तै ठगीका निवेदनहरू, वैदेशिक रोजगारका जुनसुकै प्रकारका ठगी र यदि उडानको कुरो चाहिँ के छ भने यो चाहिँ मेरो विचारमा सम्बन्धित ट्राभल एजेन्सीहरूलाई अब कहाँबाट एग्रिमेन्ट भएर भएको छ उहाँ सम्बन्धित निकायले हेर्ने विषय हो। तर वैदेशिक रोजगारका जुनसुकै प्रकारका ठगीहरू उहाँहरूले यदि आएर वैदेशिक रोजगार विभागमा निवेदन दिनुहुन्छ भने हामी कारवाही चाहिँ गर्छौँ। कारवाही गर्ने यहाँको प्रतिबद्धताको लागि हामी धन्यवाद दिन चाहन्छौँ। अर्को विषय केही अगाडि हामीले जोडेका थियौँ, झपट बस्नेत लगायत केही विदेशबाट यस्तै चार्टर फ्लाइटमा आएका युवाहरू उहाँ चाहिँ विशेष गरी वैदेशिक रोजगारबाट फर्किनु भएको थियो। तर यसरी फर्केर आउँदा उहाँलाई त्यहाँको दूतावासले फलानु ठाउँमा गएर आरडिटी परीक्षण गर्नुहोस्, फलानु ठाउँमा पिसिआर परीक्षण गर्नुहोस् भन्यो। तर त्यहाँ बिना परीक्षण त्यहाँ एउटा कागज थमाएर पठाइयो र यसरी मलाई ठगियो, कुनै टेस्ट भएन, म बाध्यतामा परेर आएँ
दूतावासकै कर्मचारीको संलग्नतामा यो खालको ठगी भयो भन्नुभएको छ। यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यो चाहिँ के छ भने यसरी PCR रिपोर्ट गलत हो, यसरी ठगिएको भने उहाँले सम्बन्धित ठाउँमा गएर निकायमा गएर निवेदन दिनु पर्यो। जस्तै हामीलाई आएर पनि निवेदन दिए हुन्छ यो विषयमा चाहिँ। हामी पनि सम्बन्धित परराष्ट्र मन्त्रालय मार्फत सम्बन्धित दूतावासमा यो के हो भनेर लिखित रूपमै हामी सोध्छौँ। यस्तो विषयमा चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँले पहिले त हामीसँग यदि आएको भए राम्रो हुन्थ्यो। यहाँ अब मार्फत आयो यो सूचना, ठिक छ, उहाँलाई हामीसँग पठाइदिनुहोस्, के हो कहाँनेरि कसरी ठगी भएको छ, जुनसुकै प्रकारका ठगीहरूलाई हामी लिखित रूपमा नै हामी सोध्ने चाहिँ सोध्छौँ यो विषय। अब यस्तो छ कि महानिर्देशकज्यू, अब उहाँहरू बिचारा आपतमा आउनु भएको हुन्छ, विपदमा कसरी घर पुगौँ, क्वारेन्टाइनमा हुनुहुन्छ, उजुरी गर्न पनि अहिलेको अवस्था छ, हिँडेर जाने अवस्था नि छैन, सबैले सम्पर्क गर्नको लागि हुन त खोज्दै जाँदा भेट्टाइन्छ, सहज छैन, सञ्चार माध्यममा आएर गुनासो गर्नुहुन्छ। यो त हामीले नागरिकको उजुरी तपाईँहरूले एउटा माध्यमको रूपमा राखिदिएका हौँ र यो कार्यक्रममा केही अगाडि पनि उहाँहरूले बोल्नु भएको छ। त्यसो भए अब तपाईँले कारबाहीको कुरा गर्नुभयो, त्यो परराष्ट्र मन्त्रालय लगायतका निकायमा तपाईँले यो विकृतिलाई उठाउन सक्नुहुन्छ? सकिन्छ, किन नसक्ने। अब के छ भने यो वैदेशिक रोजगारको इस्यु त वैदेशिक रोजगारको इस्यु हो नि त। त्यसले गर्दाखेरि हाम्रो वेबसाइटमा पनि उहाँहरूले हामी उजुरी पनि हामी अनलाइन मार्फत हामी लिइराखेका छौँ। त्यस कारणले हाम्रो अनलाइन डोफेको अनलाइन मार्फत उहाँले चाहिँ यदि उजुरी गर्नुहुन्छ भने पनि हामी त्यो उजुरी लिन्छौँ। त्यसपछि कल सेन्टरहरू मार्फत पनि उहाँहरूले चाहिँ उजुरी दिन सक्नुहुन्छ। उहाँहरूले गरेका डकुमेन्टहरू जे जस्ता डकुमेन्टहरू छन् हाम्रो अनलाइन मार्फत उहाँले उजुरी गर्न सक्नुहुन्छ। अफिसै आइरहनु पनि पर्दैन। हाम्रो तपाईँको यो विषय साउदीको हो। मलाई जहाँसम्म हामीलाई यो कार्यक्रममा लाइभ आउनु भएको थियो जुन पीडित व्यक्ति, उहाँले गर्नुभएको गुनासो साउदीको हो र यो एउटा व्यक्तिलाई ठगियो केही हजार भन्ने कुरो होइन, यो एउटा मुलुकको बेइज्जतीको कुरो र दूतावासका कर्मचारीहरू जो त्यहाँ जिम्मेवारी लिएर पुगेका छन् उनीहरूको गैर जिम्मेवारी को एउटा पराकाष्ठ पनि हो। नेपालमा जो व्यक्तिहरू उद्धार गरेर आइराख्नु भएको छ उहाँहरूलाई राख्नको लागि रेस्टुरेन्टदेखि 1 स्टार होटलमा बस्ने कि 2, 3, 4, 5 यो स्टार होटलको व्यवस्था गर्नुभएको छ, त्यो पनि महँगो शुल्कमा। नेपालीहरू यति बेला उद्धारमा आएका हुन् कि ऐसाराम गरेर घुम्नलाई यहाँ सुखशैल गर्न रमाइलो गर्न स्टार होटलमा बस्न आएका हुन्? यो नै दुविधामा पर्यौँ। विपदको बेला केही व्यवसायहरूलाई व्यापारको अवसर जुराइदियो सरकारले, हामी अर्को ठगीमा पर्यौँ भन्ने गुनासो पनि छ नि। अब यसमा चाहिँ के छ भने जुन नीति ल्याइयो, अब यो नीति पनि मलाई त क्लियरली रूपमा मलाई थाहा छैन, मैले सुनेको हो यहाँहरू जस्तै। तर के छ भनेदेखि यो नीतिलाई पनि हामीले ब्ल्याङ्केटली रूपमा एकै प्रकारले लागू गर्न चाहिँ हुँदैन। जसलाई हामीले अलपत्र परेका छन्, जससँग टिकट छैन, जो चाहिँ कम्पनीबाट निकालिएका छन् र सम्बन्धित निकायबाट बाहिरिएका छन् र उहाँहरूलाई हामीले उद्धार गर्नुपर्ने भनेर हामी नेपाल सरकारले नै वैदेशिक रोजगार बोर्डबाट पैसा काटेर भनौँ पठाएर शोध भर्ना गरेर ल्याइएका कामदारहरूलाई नेपालमा ल्याएर होटलमा राखेर पैसा लिन्छु भन्नु त हुँदैन जस्तो लाग्छ मलाई। तर स्वैच्छिक रूपमा यदि कोही बस्न चाहनुहुन्छ भने स्वैच्छिकवालाहरूको लागि त उहाँहरूलाई आफ्नो व्यवस्था गर्नुहुन्छ, उहाँहरूको स्वाभाविक कुरा हो। तर जसको केही पनि छैन, जो अलपत्र परेर आएका छन् भनेर जुन हामीले निर्देशिका समेत बनाएर हामीले उद्धारको कार्यक्रम ल्याइराखेका छौँ, यस्ता खालका उद्धार गरिएका कामदारहरूलाई चाहिँ होटलमा राख्नुपर्छ भन्नु चाहिँ त्यति नीतिसङ्गत हुन्छ जस्तो मलाई लाग्छ। तपाईँले यही कुरा इन्कार गरिरहँदा तपाईँकै कुरामा हामी पनि सहमत छौँ र आम जो उद्धार गरिएर आउन चाहिएका छन् उहाँहरू पनि यही भन्नुहुन्छ। तर सरकारले अनिवार्य रूपमा एक रातको 1800 देखि 9000सम्म खर्च गर्ने गरी ऐसा आरामको तरिकाले बस्ने आएका छन् उनीहरू भने जसरी यो शुल्क निर्धारण गरेको छ, यो एउटा सबैतिर आलोचनाको विषय भएको छ। अब यसलाई कसरी सुधार गर्न सकिन्छ त? होइन, यो जुन विषय हो अब नेपाल सरकारले गरेको निर्णय भन्ने विषयमा अब मैले यसमा कुनै आलोचनात्मक व्याख्या गरिरहनु त हुँदैन। तर के छ भनेदेखि सर्वप्रथम त हाम्रो वैदेशिक रोजगारबाट आएका कामदारहरू जो छन् उहाँहरूलाई कुन अवस्थामा हामीले उद्धार गरिराखेका छौँ भन्ने कुरो यसको ब्याकग्राउन्डलाई हेर्नुपर्ने हुन्छ। यसको विश्लेषण गरेर मात्रै यस्ता नीतिहरू बनाउनु पर्ने हुन्छ। अहिले उहाँहरूको अवस्था नाजुक छ। 10 देखि 20% मात्रै तलब खाएर बसेका कामदारहरू नेपाल फर्किराखेका छन्। त्यसले गर्दाखेरि नेपालको काठमाडौँबाट सम्बन्धित घरसम्म जाने खर्च पनि अहिले उहाँहरूसँग छैन। कति वैदेशिक रोजगार बोर्डले पनि केही टोकन मनी दिएर उहाँहरू घरसम्म पुगिरहनु भएको छ। पानी खाने पैसा पनि छैन र जसलाई उद्धार गरिएको भनेर हामीले निर्देशिका अलपत्र परेका कामदारहरूको उद्धार गर्ने निर्देशिका 2077 भनेर अस्ति नेपाल सरकार मन्त्री परिषदबाट पास भयो र त्यहाँबाट त्यो निर्देशिका अनुकूल उद्धार गरिएका कामदारहरूबाट त कुनै पनि प्रकारको हामीले पैसा लिन सक्ने अब लिनु नै हुँदैन। किनभने हामीले त उनीहरूलाई अलपत्र परेर पैसा नभएर विदेशमा
अलपत्र परेका कामदार भनेर हामीले ल्याएको हो। त्यसले गर्दा यसलाई चाहिँ दुई तरिकाले, एउटा स्वैच्छिक र एउटा अस्वैच्छिक भनेर हामीले गर्दाखेरि चाहिँ यो नीति राम्रो हुन्छ। यदि ब्ल्याङ्केटली रूपमा यो नीतिलाई हामीले लागू गर्यौँ भने यसको चाहिँ फेरि आलोचना सुरु हुन्छ। अर्को कुरा, वैदेशिक रोजगार कल्याणकारी कोषमा झन्डै 6 अर्बभन्दा बढी रकम छ। यस्तै विपदको बेला उहाँहरूलाई सहयोग गर्ने, उद्धार गर्ने, त्यसै गरी कुनै पनि दुर्घटना भएमा उहाँहरूको लागि चाहिँ आर्थिक सहायताको लागि भनेर त्यो कोषको रकमलाई यो सङ्कटको घडीमा वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूको उद्धारमा खर्च गर्न सकिने अवस्था छ कि छैन? होइन, यस्तो हो, यो मैले तपाईँलाई अघि ब्याकग्राउन्डमै पनि सुरुमै पनि भनेको थिएँ, यो वैदेशिक रोजगार बोर्डको जुन पैसा हो, यो कल्याणकारी कोषको पैसालाई नेपाल सरकारले निर्णय गरेर उद्धारमा खर्च गर्न नसक्ने भन्ने कुरो त होइन। तर यसको सम्पूर्ण, यसको धेरै जसो जिम्मेवारी भनेको यहाँको मेन पावर कम्पनी र त्यहाँका कम्पनीहरूको जिम्मेवारी हुन्छ र उहाँहरूलाई पहिले इन्भल्भ गराएर के कति चाहिँ हामी उद्धार गर्नुपर्ने अथवा फ्रीमा ल्याउने कामदारहरू फ्रीमा लिएर आउने हो र फ्रीमा ल्याउन नसक्ने कामदारहरूलाई उद्धार गर्ने भनेर न्यारो डाउन गरेको भए, त्यसरी प्राथमिकीकरण गरेको भए हामी यो समस्यासम्म अहिलेसम्म आउँदैन थियौँ। हामीले एकैचोटि पहिले नै के गर्यौँ भनेदेखि उद्धारका कुराहरू गरेर, चार्टर फ्लाइटका कुराहरू गरेर सम्बन्धित देशका कम्पनीका एयरलाइन्सहरूबाट निःशुल्क रूपमा उद्धार गरिने कामदारहरूका विषयमा ध्यान नदिकन हामीले एकैचोटि चाहिँ उद्धार र चार्टर फ्लाइटका कुराहरू गरेपछि हामी यो समस्यामा आइपुगेका हौँ। त्यसले गर्दाखेरि यो समस्यालाई न्यारो डाउन, अब तपाईँले भनेको जुन वैदेशिक रोजगार बोर्डको 6 अर्ब रुपियाँको कुरा छ, यसका जुन श्रम सम्झौता गरेर त्यो कोषमा 1500 रुपियाँ तिरेर अथवा नियमअनुसार तिर्नुपर्छ 1500 रुपियाँ श्रम सम्झौता गर्दाखेरि ती कामदारहरूको हकमा मात्रै त्यो पैसा खर्च गर्न मिल्छ, अन्य कामदारहरूको हकमा त्यो पैसा खर्च गर्न मिल्दैन। तर नेपाल सरकारले अस्ति मन्त्री परिषदबाट निर्णय भएर जुन उद्धारको लागि प्रक्रियामा त्यहाँबाट पैसा खर्च गर्ने भनेको छ, त्यसरी त खर्च गर्न मिल्यो। तर के छ भनेदेखि हामीले त्यो वैदेशिक रोजगार बोर्डको पैसा खर्च गर्नको लागि पनि खर्च गर्न सक्छौँ। तर यहाँले भने जस्तो जुन 15 लाखको कुरो गरिरहनु भएको छ, यदि 15 लाखको हामीले 1 लाख कामदारहरूलाई पनि त्यो बोर्डको पैसाले यदि उद्धार गर्यौँ भने त्यो बोर्डको पैसा अपुग हुन जान्छ। किनभने त्यो हेर्दा 6 अर्ब रुपियाँ देखिन्छ, तर यता कामदारहरूको भोल्युमलाई हामीले म्याक्सिमम उद्धार गर्न थाल्यौँ भनेदेखि त्यो बोर्डको पैसाले पनि पुग्न चाहिँ। त्यसले गर्दा हामीले अर्को कुरा, हामीले यहाँनिर अर्को आकृष्ट गरौँ न एकचोटि। यहाँले झन्डै मैले 15 लाखको आँकडा प्रस्तुत गरिरहँदा 1.5 लाख जति चाहिँ व्यक्तिहरूलाई ल्याउनै पर्ने अवस्था छ भन्नुभयो। त्यो यहाँहरूको रिडिङ चाहिँ कहाँनिर हो? कहाँबाट 1.5 लाख ल्याउनु पर्ने अवस्था छ र तिनीहरूलाई चाहिँ कसरी ल्याउने सोच बनाउनु भएको छ नि? यही प्रक्रिया हो कि अन्य कुनै प्रक्रिया? एउटा कुरो पहिले चाहिँ के बुझ्नु पर्यो भने हामीले यो वैदेशिक रोजगारको ग्राभिटी के हो र यो वैदेशिक रोजगारमा कामदारमा जाने कामदारहरू नेपाल यहाँबाट त्यहाँसम्म जाने, त्यहाँसम्म कुन अवस्थामा बस्ने, त्यसपछि बसिसकेपछि उनीहरूका कम्पेन्सेसन, इन्सुरेन्स, ब्लड मनी अथवा सब व्यवस्थापन, त्यसपछि 2 वर्षभित्र उहाँहरूलाई यदि कुनै अप्ठ्यारो पर्यो भने त्यसको व्यवस्थापन कसले गर्ने भन्ने खालका कानुनी व्यवस्थाहरू स्पष्ट रूपमा छन्। पहिले चाहिँ हामीले ती व्यवस्थाहरूलाई यदि फलोअप गर्नु पर्यो के हामीले त्यो व्यवस्थाका कुरा, ती कानुनी विषय यहाँले भने जस्तै हुन्। तर यो विपद पर्यो, विपदमा जो पनि घरमा आउन चाहन्छ, समस्यामा पर्यो, यस्तो बेलामा नियम, कानुन, विधि, पद्धति सबैभन्दा पनि पहिलो प्राथमिकता उद्धार र उहाँहरूलाई कसरी सहज ढङ्गले नेपालमा ल्याउने भन्ने विषय रहन्छ। अहिले पनि यदि उहाँहरूलाई सहज ढङ्गले ल्याउनको लागि 70 देखि 75% जुन कामदारहरू हुन् उहाँहरूलाई यदि फ्लाइटलाई हामीले रेगुलेसन गरिदिउँ अथवा फ्लाइटलाई अलिकति इजी गरिदिउँ र यहाँको क्वारेन्टाइनको व्यवस्था गरिदिउँ भने पनि हामीले पैसा खर्च गरिरहनु पर्ने स्थिति छैन। त्यो हामीले के गर्नु पर्ने, फ्लाइटलाई रेगुलेसन गरिदिनु पर्यो। तपाईँले भने जस्तो चार्टर उडानमा अनेक प्रकारका ब्ल्याक टिकटहरू हुनु भएन र त्यसमा चाहिँ सम्बन्धित एम्बेसीले चाहिँ अब यसको ठुलो जिम्मेवारी चाहिँ अब त्यहाँ फ्रन्ट लाइन निकाय भएको हुनाले उहाँहरूले नै लिनुपर्ने हुन्छ। र के छ भने यदि कुनै प्रकारका ब्ल्याक टिकटहरू हुँदैनन् र चाहिँ सहज रूपमा एउटा चाहिँ सहज मूल्यमा आउने हो भने तपाईँले भनेका सङ्ख्यामा 80 देखि 85% मान्छेहरू सम्बन्धित कम्पनीले नै टिकट काट्दैन र सम्बन्धित व्यक्तिहरूले आफैले टिकट काटेर आउँछन् नि। यहाँ त राज्यको दायित्व भनेको कहाँनिर रह्यो भने हामीले त जुन अन्तर्राष्ट्रिय उडानलाई मात्रै नियमित गरिदिने हो भने पनि अन्तर्राष्ट्रिय उडानलाई मात्रै एउटा चाहिँ
हामीले विवेकशील तरिकाले चाहिँ हामीले नियमित तालिकाहरू बनाइदिने हो र त्यसलाई रेगुलेसन गरिदिने हो, प्रेडिक्टेबल गरिदिने हो भने पनि यो समस्या आउँदैन। यहाँले यो भनिरहँदा अलिकति म यो विकृतिमै केन्द्रित हुन चाहन्छु। यहाँले भन्नुभयो जसरी सहज ढङ्गले ल्याउनुपर्छ, उहाँहरूलाई सकेसम्म जुन श्रम स्वीकृति लिएर जानु भएको छ उहाँहरूको लागि जुन वैदेशिक रोजगार कोषको पैसा पनि खर्च गर्न सकिन्छ, सहज ढङ्गले ल्याउँ भनेर हामीले भनिरहेका छौँ। सरकारलाई एउटा सरकारी निकायकै व्यक्तित्व हुनुहुन्छ यहाँ जिम्मेवार, यद्यपि माथिल्लो उपल्लो निकायलाई सुझाव पनि दिइरहेको छौँ भनिरहँदा यो कमजोरी कहाँबाट भइरहेको छ? जबकि एउटा चार्टर फ्लाइटमा महँगो ठगीको अवस्था एउटा छ, अर्कोले आउँदा यहाँ स्वैच्छिक भन्दा पनि अनिवार्य होटलमा बस्नुपर्ने एउटा उर्दी जारी गरिएको छ, नत्र आउन पाउँदैनौ, विदेशबाटै होटलको टिकट बुक गर भनिरहेको छ। यो बाध्यात्मक अवस्था चाहिँ कसरी सृजना भयो नि? होइन, यो चाहिँ के हो भने अब यो बाध्यात्मक अवस्था यस्तो सिर्जना नहुनु पर्ने हो मेरो विचारमा। हाम्रो सबभन्दा चुनौती अहिले भनेको कोभिडको चुनौती हो के। यो कोभिडको चुनौतीलाई हामीले अन्य चुनौतीहरू सँगसँगै एकै ठाउँमा राखेर हेर्न थाल्यौँ भनेदेखि यो विषय गोलमटोल हुन्छ। किनभने यो वैदेशिक रोजगार भनेको तपाईँको आजदेखि अब यहाँले यो भनिरहँदा अन्तमा मलाई बताइदिनुहोस् कि यो तमाम विकृति छ, समस्या भयो, ठगी भयो, उहाँहरू मारमा पऱ्यो भनेर उहाँले स्वीकार गर्नुभयो। अब यो समस्यालाई हल गर्नको लागि के गर्नु पर्ला छोटोमा? यो समस्यालाई हल गर्नको लागि हामीले इन्टरनेसनल जुन फ्लाइटहरू हुन् ती फ्लाइटहरू जुन देशले कामदारहरू ल्याइदिन सक्छ भने ती देशका उडानहरूलाई पनि हामीले स्वीकृति दिनु पर्यो। र उहाँहरू अझै पनि धेरै कम्पनी युएई, साउदी अरेबियामा र कतार, मलेसियामा यस्ता खालका कम्पनीहरू छन्। आज हामीले देशभित्रको उडानलाई हामीले फ्री गरिदिउँ भनेदेखि उनीहरूले अझै पनि 2-4 कम्पनीहरूले नेपालमा त्यहाँका कामदारहरूलाई फ्रीमा ल्याइदिनुहुन्छ अहिले पनि। हस्, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाल र उहाँले समग्रमा वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूलाई उद्धारमा विकृति छ, समस्या छ, ठगीमा परेका छन् भन्ने कुरा स्वीकार्नुभयो र त्यसलाई निराकरण गर्नको लागि पहल गर्छौँ हामी उपल्लो निकायमा भनेर भन्नुभयो। उहाँको यो प्रतिबद्धतासहित हामीले यसरी वैदेशिक रोजगार विभागमा गएका व्यक्तिहरूलाई ठगी होइन, सहज, सुलभ र सस्तो ढङ्गले नेपालमा उद्धार गरेर ल्याउन सकौँ र कोरोना सङ्क्रमणबाट पनि बचाउन सकौँ यो भन्न चाहन्छौँ हामी। र कार्यक्रम इस्यु अफ द डेमा आज हामी विशेष गरी वैदेशिक रोजगारमा रहेका व्यक्तिहरू जो उद्धारका लागि याचना गरिरहेका छन् र उद्धारको पर्खाइमा नेपालमा आउन चाहन्छन् उनीहरूको विषयमा कुराकानी गऱ्यौँ र उनीहरूको विषयमा यो कार्यक्रम आजको कार्यक्रम केन्द्रित रह्यो र खास गरी यी खालका विकृतिलाई अन्त्य गरेर सहज ढङ्गले नेपालमा ल्याउने र दूतावासहरूले पनि सहयोगको नाममा उल्टो असुली धन्दा होइन, जहाँ हाड घोटेर पसिना बगाएर थोरै पैसाको लागि विदेशमा पुगेका नेपालीहरू छन् उनीहरूलाई यो विपदको घडीमा ठग्ने होइन, उद्धार गर्नुपर्छ र राज्यका सबै निकायको ध्यान जाओस् र परराष्ट्र मन्त्रालयले पनि गम्भीर ढङ्गले पहल गर्नु आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्कीसहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। भोलि हामी पुनः अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।